हेलो एभ्रीवन, यहाँहरूलाई स्वागत छ हाम्रो यस नवीन अफिसियल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपालमा सबैभन्दा चर्चित टेलिसिरियल कान्छी सिरियलमा अभिनय गर्दै आइराख्नु भएको सागरको भाइको रूपमा खेल्नुभएको छ। उहाँको नाम हो सन्तोष आचार्य। उनको भने रियल नाम नै सन्तोष आचार्य रहेको छ र निक नेम भने सन्तोष अथवा देवराज रहेको छ। उहाँको बर्थ प्लेस भने सिन्धुली नेपालमा रहेको छ भने करेन्ट लोकेसन चाहिँ ललितपुर नेपालमा रहेको छ। उहाँ प्रोफेसनले गर्दा एक्टर, म्यानेजिङ एडिटर रहनु भएको छ र नेसनालिटीको कुरा गर्ने हो भने उहाँ नेपालीज नै हुनुहुन्छ र रिलिजनको कुरा गर्ने हो भने उहाँ हिन्दू रिलिजनमा पर्नुहुन्छ। उहाँको फ्यामिलीको कुरा गर्ने हो भने फ्यामिलीमा बाबा आमा, एक भाइ, एक दाई, एकजना दिदी हुनुहुन्छ र उनको करियरको कुरा गर्ने हो भने सानैदेखि भद्र र भलादमी, टेक्निकलमा चासो राख्नु र बिस्तारै सङ्घर्ष गर्दै आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै लग्नुभएको छ र एडिटरको काम पनि सिकिसक्नु भएको छ। उहाँ घुन्टी र कान्छी सिरियलमा एडिटर र सम्पादकका रूपमा काम पाउनुभयो र उहाँ भने उहाँको हबिज रहेको छ एक्टिङ, फोटोग्राफी र उहाँको इन्कम भने 40,000-50,000 पर मन्थ रहेको छ। यो त थियो उहाँको सानो बायोग्राफी। उहाँको अभिनय तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो आजको त्यो पनि कमेन्टमा लेख्नुहोला र कान्छी र घुन्टी सिरियल तपाईँ सधैँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कान्छी र घुन्टी सिरियल कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुका साथै डिस्क्रिप्सनमा हामीले आफ्नो फेसबुक पेजको लिङ्क दिएका छौँ, त्यो पेजलाई पनि फलो गर्न नभुल्नुहोला भन्दै बिदा माग्छु। धन्यवाद।